What's up guys? आज हामी मट्टी खाना ट्रिप्स आएका छौ। हामी यहाँ पिकनिक ड्राई पिकनिक आएको हो, तर साथीहरू अगाडि गइसक्नु भएको छ, अगाडि देख्न सक्नुहुन्छ उहाँ। हामीले यहाँ बाइक पनि सबै यहाँ पार्किङ गरिसकेका छौँ। यहाँबाट भ्यू एकदम राम्रो, माछा पुर्से भ्यू देख्नुहुन्छ तपाईँले। यो आज हामी यहाँ पिएफएमबाट टुर आएका हौँ, सो कारणले मैले ट्रिप भिडियो पनि बनाऊ कि भनेर अनि तपाईँहरूलाई पनि भिडियो पनि बनाएको हो। ल, हेर्न सक्नुहुन्छ यहाँ एकदम राम्रो भ्यू छ, नुवाकोट स्याङ्जा नुवाकोट मट्टीखाना देख्न सक्नुहुन्छ। हामी डाँडामा अझ पुगिसकेका छैनौँ, त्यो डाँडामा पुग्ने माथि पुगेर हाम्रो साथीहरू त्यहाँ कुरिसक्नु भएको छ। हामी हिँड्दैछौँ यहाँबाट एकैछिन, म अलिकति पछि छु अरूभन्दा, फिक्स गर्दै हुनुहुन्छ यहाँ सबैले। कहाँ जाने भयो? ए ल ल, होइन होइन, डाँडैमा पुग्ने भयो, होइन म त ऊ खिचिछु। भानु दाईले पनि यहाँ भिडियो बनाउँदै हुनुहुन्छ, तपाईँले पिस फेवा ताल टुबेल सर्च गरेर त्यहाँ पनि हाम्रो भानु दाईका ब्लगहरू हेर्न सक्नुहुन्छ। एकदम जाम जाम गुरुजी, जाम प्रकाशजी, नुवाकोट भन्ने ठाउँमा छौँ। माछा बुस्रेको भ्यू यति राम्रो देखेछ भने अन्नपूर्णलाई चाहिँ अलिकति छेल परेको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा हेर्नलाई। नभए पनि तर एकदमै मान्छेले चाहिँ आयो भने परेको जस्तो बनाउन सकिरहेको ठाउँ हो यो। हजुर, अब तपाईँले भान्जले पनि भिडियो गर्न सक्छ प्रकाशजी, कति राम्रो मान्छे हुन गए। अब यहाँबाट करिब मिनिमम 15 मिनट जतिमा हामी भ्युटा पुग्दैछौँ। म भन्दा बढी हाम्रो देवी दिदी बोल्नुहुन्छ, उहाँले तपाईँले सम्पूर्ण जानकारी दिनुहुन्छ, होइन हुन्छ, त्यसले गर्दाखेरि हाम्रो श्रोताहरूलाई थाहा छ है। मिलन सर, हामी आज पोखरा एफएमको होल युनिट भएर उहाँको हाम्रो विशेष स्पिकर भन्दा पनि साउन्ड सिस्टम हो हाम्रो, सजिलो भाडो भन्नुपर्छ। नाम एकता भए पनि कुरा नमिल्ने, एकता यताको टावर पनि, यताको डाँडा चलाएर हेरेको जस्तो राम्रो छ, यताको डाँडा देखाइदियो होइन, आउनुहुन्छ यो ठाउँ मन परेर, होइन हामीलाई त एकदमै मन पर्यो। अब हजुरहरू पनि आउन सक्नुहुन्छ मजा आए। म पनि फर्स्ट टाइम आएको, हामी सबै फर्स्ट टाइम डाँडामा चाहिँ हामी सबैजना फर्स्ट टाइम आउँदैछौँ। अलिकति समस्या यहाँ के छ भने, अरू साथीहरू आउँदाखेरि यहाँ चाहिँ अलिकति ड्राई पिकनिक जस्तो गरेर आउँदा एकदमै रमाइलो हुँदो रहेछ, हामीले आज अनुभव गऱ्यौँ होइन। हजुर एकदम, किनकि हामीले आज ड्राई पिकनिक जस्तो गरेर आउँदा एकदम सजिलो, हामी चाहिँ आज ड्राई पिकनिक आएनौँ, अलिकति भोकाको बेला पनि छ, समस्या चाहिँ तपाईँहरू भ्यू हेर्न छ होइन, भ्यू एकदमै राम्रो भ्यू हेर्ने हो भने अनि ड्राई पिकनिक अलिकति पकाएर होइन ड्राई पिकनिक लिएर आउनुभयो भने एकदमै रमाइलो ठाउँ छ। किनकि अलिकति अब डाँडा काँडामा आउँदाखेरि आर्मी ड्रेस लगायो भने यसो डराएर भाग्छन् कि भन्ने पनि एउटा हो। ड्रेस लगायो भन्दैमा सोल्दैको पेट छ नै हुन्छ। अब अगाडिबाट एक घन्टा बाइक लिएर जाने भनेको, फेरि
बाघिलो को कमजोर दीदी बाघिलो रहूँ मैं अन्य बाघ में सब मनी घुमा व्यू है एक तदी के बंदी ने हम तो दर्शक बिंद लाइक यूर्स लाइक अजीर मलाई एकदम म आज एकदमै आम भेरी भेरी ह्याप्पी हामी सबै फर्स्ट टाइम आएको वास्तवमा पोखरा फिल्मबाट यहाँ घुम्न हाम्रो ड्राई पिकनिक जस्तै ट्रिप हो प्रकाश जी तपाईलाई यो भिडियो हामीले अपलोड गर्दासम्म तपाईले पनि थाहा पाइसक्नु हुन्छ नि कति रमाइलो ठाउँ आएको छ भनेर सो दैट यु कैन आल्सो जॉइन विथ अस आफ्टर सम टाइम ओके मट्टिखान जाने चाहिँ बाइकमा जाने कि हिँडेर जाने भन्ने कुरामा चाहिँ पुरा छपल भइरहेछ उता देखाइदिनु न त उता देखाइदिनु न त उता अलिकति कता कता ओ त्यो ओ त्यो ग्याप पढ्न सक्नुहुन्छ हैन बाइक त ग्याप पढ्न सक्नुहुन्छ हाम्रो पुरा छपल चलिरहेछ के मट्टिखानबाट बाइकमा जाने कि स्कुटरमा जाने भनेर छपलमा हामी त रुमल दिइरहेछ हामी त रमाइलो गरिरहेछ तर छपल गर्ने मान्छेले चाहिँ गाह्रो परिरहेछ गाह्रो परिरहेछ भिडियो अलिकति लामो हुन सक्छ तै पनि तपाईले हेर्नु होला हामी अझै सौन्दर्यपूर्ण भिडियो एकैछिनपछि राख्ने छौ तपाईलाई हैन तपाईँले भन्नु थोर हामी पनि छलफलमा चाहिँ मिसिनु पर्ने अवस्था भएकोले एकछिनपछि यो पडकास्टको चस्मा अलिकति नमिलेको अवस्था है $5,000 हिराको भन्दा पनि महँगो रहेछ अनि हिराको होइन मोतीको ल ठिक छ हाम्रो चाहिँ बाइक स्कुटरमा जाने निर्णय भएको छ होइन बाइक स्कुटर जान्छ हजुर गुरु जानु त अब स्कुटर हाम्रो गुरु चाहिँ धेरै स्पिड चल्दै आउँदै हुनुहुन्छ गुरु अनि त्यस पछाडि आउँदै हुनुहुन्छ सबभन्दा भानु भानु अनि त्यसपछि हाम्रो विष्णुजी आउँदै हुनुहुन्छ आइसकेका छौँ हामी यो भ्यू टावर नजिक के भन्छ यो नुवाकोटको माटे पनि के हो समथिङ लाइक दै आइसकेका छौँ गुरुजी पछाडि आउँदै हुनुहुन्छ अरू अगाडि गइसक्नु भएको छ गुरुजी छिटो आउनुहोस् छिटो आउँदैछु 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 हजुर 5 मिनट जति उकालो छ यहाँबाट चढ्न हामीले रिपोर्ट देखिरहेका छौँ तर त्यसलाई त्यसमा भेट्नको लागि चाहिँ हामी जाँदैछौँ यो माथिको त्यो भ्यू पोइन्ट हजुर अलिकति उकालो हिँड्नुपर्नेछ तर पनि मुटु फुलिसकेको छ हाम्रो दिदी बहिनीहरू अगाडि हाम्रो दिदीहरूलाई कस्तो लागिरहेको अवस्था विशेष गरेर हाम्रो भानु दाईलाई यहाँ बढी दुःख भन्नुभयो भानु दाई हजुरलाई एकदम बढी दुःख हामी अलिकति रङबाट आइएछ नाग्न मिल्दो रहेछ तर बाटो राम्रो रहेछ एकदमै उकालो होइन ठिक छ भानु दाईलाई धेरै धेरै आज दुःख परेको अवस्था यहाँ आउँदाखेरि कच्ची रोड रहेछ दारी पनि फुलेको अवस्था धेरै धेरै भ्यू चाहिँ एकदम राम्रो हेर्न भानु दाईको पोज यसैमा जाओस् त एउटा ल ल फोटो पनि सबै भयो हजुर हेर्नुहोस् तल धेरै छ हाम्रो जमुना दिदी थाकिसकेको अवस्था जस्तो छ जाउँ भानु दाई जाउँ गुरुजी हाम्रो पनि अलिकति यता फोटो खिच्नुहोस् फोटो अब अहिले हाम्रो झर्दा त पुरै ओह्रालो लगेर नि अब
ओरालो त अगरे अब ओरालदाखेरि एकै चोटी ओरालो नि पुग्न सकिन्छ त्यस्तै हो भन्दै नि कस्तो न मुल्दा नि जिक हाकेको अवस्था अ खोज नाद्दै ल प्रकाश यसो स्पिकरमा सहयोग गर त जाउँ त बिसिन्दै त अब एकदम आधा सिडी उक्लि सकियो बल्ल बल्ल तर पनि एकदमै घाम त लाछ जाडो पनि अवस्था छ अब एकैछिनमा हामी भ्युटारको पनि पुगिहाल्नेछौँ अब अहिले कति बज्यो एक बन्दा लागिसकेर पनि हामीले खाना खाएका छैनौँ है र पनि हामीलाई खानाको भन्दा धेरै तागत आइरहेको छ तागत आइरहेको छ किनकि एकदमै रमणीय ठाउँ छ हामी पछाडिको सिन पनि हेर्न सक्नुहुन्छ दामी छ एकदम दामी माछा पुछे अन्नपूर्ण होइन राम्रो हिमालहरू पोखरा भ्याली पनि हेर्न सक्नुहुन्छ एकदम प्रष्टै देखेको छ होइन पोखरा भ्याली तपाईँले देख्न सक्नुहुन्छ पछाडि यसलाई चाहिँ अलिकति यसलाई अलिकति सम्मानमा बोकेको ठाउँ हो होइन हजुर अब यसलाई चाहिँ पब्लिसिटी चाहिँ होइन अलिकति कम भएकोले एउटा पोखरा पर्यटक स्थल हो अझ यो ठाउँलाई पब्लिसिटी गरायो भने अझ यो झन् राम्रो हुनेछ हाम्रो जो पोखरामा हुनुहुन्छ उहाँहरू पनि आएर एकचोटि होइन अवश्य पनि यहाँबाट यहाँको दृश्यलाई चाहिँ अवलोकन गर्ने चाहिँ आग्रह गर्छौँ है गर्छौँ तर हामी भिडियो बनाउँदा नि एकदमै आपत बाटोमा एक्लै हिँड्दै बोल्दै हिँड्नु पर्ने बोल्दै हिँड्ने स्यासा गर्दै होइन उकालो बाटो छ सिडी सिडी हिँडिरहेका छौँ अहिले हामी मट्टी खानाको यो भ्यू टावर उक्लिरहेका छौँ अलिकति बाटो पनि चिसो होइन चिप्लेला जस्तो चिसो छ होइन अब अझ विस्तृत रूपमा अझ हामी माथि भ्युटाहरू गएपछि कुराकानी गरौँ होइन हजुर किनकि अहिले बोली सम्भावना अलिक कम भइरहेको छ थकित अवस्था पानी पनि हामीले ल्याउन बिर्सेछ आज पानी पनि यो ठाउँमा अलिकति भने जस्तो रेस्टुरेन्ट होइन हजुर खाजा घरहरू पनि कतै पनि नरहेछ हजुर हामीले चाहिँ सम्भावित छ होला भन्ने कारणले ल्याइएनौँ भ्युटार भन्दै हामी एकदमै बिस मिटर नजिक आइसकेका छौँ हेर्न सकिन्छ अलिकति घामले गर्दा तपाईँलाई राम्रो देखिएको छैन हामी यसरी पनि हामी राम्रो बनाउँछौँ हाम्रो यो ब्लग चाहिँ अझ दुई ठाउँबाट जान्छ एउटा भानुदाईको छुट्टै छ च्यानल त्यसलाई पनि म त्यो च्यानलको पनि लिङ्क तपाईँलाई तल दिनेछु त्यहाँ हेरेर पनि तपाईँले त्यहाँबाट त्यहाँको अझ राम्रो फुटेज हेर्न सक्नुहुनेछ होइन त भानुदाई हजुर हजुर भानुदाई हाम्रो अर्को नेपाली पपुलर ब्लगर हुनुहुन्छ पोखराको अताल पिसी अताल ट्युबवेल च्यानल छ उहाँको यो भ्युटार हेर्न सक्नुहुन्छ नुवाकोट भ्युटार स्याङ्जा जिल्ला आया माथि तिन तला होइन है तिन तला तिन तला हेर्नुहोस् माथि तिन तला मट्टीखानाको बोल्नै नसक्ने स्थितिमा छौँ होइन स्थितिमा अगाडि पोखराको दृश्य एकदम राम्रो देखाइदिनु ल पोखराको दृश्य हेर्नुहोस् हजुर ए भित्र हो माथि ए गेटबाट यता एक राउन्ड लाउनु न पहिला हजुर कता छ भित्र दुई इयर गइसकेको अवस्था छ यहाँबाट ल एक राउन्ड लाग्यो ठ्याक्कै एक राउन्ड लाउनु पर्ने अवस्था यतै रहेछ वास्तवमा बिराइयो आइपुगेका छौँ थोरै माथि छ लास्टै माथि देख्न सक्नुहुन्छ डाँडाहरू सम्पूर्ण भानुदाई
एकता दिदी कमिङ माथि माथि छिटो कम माथि भेरी भेरी एक्साइटेड एन्ड प्रकाश इज कमिङ माथि माथि हावातालमा उडेर आएको ल ठिक छ छिटो तपाईँले कस्तो अनुभव भइरहेछ प्रकाशजी एकदम जेलमा थकावट महसुस भए पनि होइन रमणीय क्षेत्रले गर्दा यस्तो रमाइलो भइरहेछ के भन् भन्दिनँ म त हजुरसँग होइन बाइक चलाउँदै को यो के भ्युटारको हामी टप माछामा देख्न सक्नुहुन्छ नि यहाँ एउटा फुटेज तपाईँले देख्न सक्नुहुन्छ माछा पुर्से हिमाल है अन्नपूर्ण हिमाल यो के हिमाल हो प्रकाश अन्नपूर्ण थाहा छैन मलाई हिमालहरू पनि कृषि एकदम राम्रो देख्नुहुन्छ यो पोखरा पोखरा बजार पनि देखाइदिउँछ All night and all day And with the real and we kick out the fakes And you know we still getting noise complaints Hey, hey We do it best We do it best We do it best We do it best Hey, hey I'm on Instagram, come and find me Got your boy T-Fox getting down on one knee To the bitches talking shit But your boyfriend want me On a real rap song, not that musical He's got these Scottsdale kids Trying to hit me back Chillin' at your In-N-Out, that shit's whack Want an Instagram shout-out? It ain't likely On this YouTube channel calling me his wifey Best, we do it best We do it best ay, ay. I'm rich, I don't think so You only got money dissing Jake Paul, bro Those 8 floors, they are rented And that Lambo, it was landed Ouch! Hey Alicia, looking lavish Y'all using my pics, call it cap If they put me on the